हेलो साथीहरू, वेलकम टु माई मिनी ब्लग। आज चाहिँ नक्कल पार्दै किन आयो भन्नुभएको होला होइन। आज चाहिँ मैले अमलाको तितौरा बनाउन लाएको थिएँ। सो रेसिपी देखाऊँ कि भनेर आएको। मैले चाहिँ सुरुमा अमलालाई राम्रोसँग सफा पानीमा बसालेँ होइन। अनि त्यसपछि चाहिँ एउटा सानो भाँडामा पानी बसालेँ कराईमा। अनि त्योभन्दा पहिले चाहिँ मैले अर्को भाँडामा अमला बसालिसकेको थिएँ क्या। पहिला चाहिँ मुडा होइन, अनि पछि चाहिँ बनाइदिउँ न त भनेर सानो भिडियो बनाउनु लाग्यो। यतापट्टि चाहिँ पाक्न लगाइसक्यो। अनि मैले पानीमा चाहिँ स्वादअनुसारको थोरै नुन राखेँ होइन, ताकि तितो जाओस् भनेर। अनि त्यो पानी चाहिँ हल्का तातो भइसकेपछि अनि मैले त्यसमा चाहिँ अघि राम्रोसँग पखालेको अमलालाई चाहिँ पानीमा राख्दै पानीमा राख्दैछु चाहिँ लगभग 10 मिनट जति चाहिँ मैले उमाल्नको लागि छोडिदिएँ क्या। पानी भरि बनाएर छोपेर छोडिदिएँ। अनि 10 मिनटपछि चाहिँ यता चाहिँ अर्को अमला रेडी भइसकेको थियो क्या पाकेर। यता चाहिँ यो रेडी भइसकेको थियो। अनि त्यसपछि यता अर्को पनि पाक्न लागिसकेको थियो होइन। अनि मैले यसलाई चाहिँ लगेर फेरि यो पाकिसकेको अमलालाई चाहिँ लगेर चिसो पानीले पखालेँ। तातै थियो नि त, अनि एकछिन सेलाउन छोडिदिएँ पखालेर। तातैमा मुस्न त गाह्रो हुन्छ नि त, त्यसरी मैले पखालेर छोडिदिएँ। अनि मेरो दिदी नि आएको थियो। अनि म चाहिँ मलाई तितौरा बनाउनलाई हेल्प गर्न आयो होला भनेर मक्ख परेको त गएँ। अनि त्यसपछि एक्लैले आफैलाई त्यो तितौरामा चाहिँ होइन मसला हाल्न थालेँ। स्वादअनुसारको नुन, जिराको धुलो अनि खुर्सानी हालेँ। मैले चाहिँ खासै धेरै मसला हालेँ है। अघिल्लो चोटि चाहिँ धेरै मसला हालेँ भएर मलाई अलिक स्वाद छुट्टै लाग्यो। अनि मसला हाल्न छोडिदिएर फेरि मैले अर्को लटलाई पनि पखालेर यसरी उभाउन छोडिदिएँ। अनि त्यसपछि मैले मुस्न थालेँ त्यसलाई चाहिँ। अनि मुस्दै थिएँ अनि अचानक घाम लाग्यो। धादिङमा त सिटिमिटी घाम लाग्दैन नि त। अनि मैले अस्ति घरबाट पठाएको साग अलिकति ओइलिएर बाँकी थियो, त्यसलाई चाहिँ गुन्द्रुक बनाउन राखेको थिएँ कि। अनि आजै निकाल्ने दिन थियो, बिदाको दिन होइन। कोठामा बसेपछि सबै थोक गर्नु पर्यो। अनि मैले चाहिँ त्यो मुस्न छोडेर गुन्द्रुकलाई निकालेर यसरी दराजमा घाममा सुकाउन राखिदिएँ। अनि त्यसपछि यो चाहिँ मुसेर यत्तिकै भइसकेको थियो। अलिक नपाकेकोले मुस्न चाहिँ गाह्रो भइरहेको थियो। अनि त्यसपछि मैले तितौरा बनाउनलाई चाहिँ ओछ्यानमा त्यो टाट ताँसेँ क्या, टाट ओछ्याएँ क्या होइन। कोठामा बसेपछि छतमा आज बिदाको दिन सबैले लुगासुगा हुन्छ नि त। अनि ओछ्यानमा भने पनि बनाउनु पर्यो, रहरको अगाडि कसैको केही लाग्दैन भन्थे, यही रहेछ सायद होइन। अनि मैले एक्लैले तितौरा बनाउन थालेँ, तर मैले मेरो साथीलाई धेरै मिस गरिरहेको थिएँ। अघिल्लोचोटि तितौरा बनाउँदा ऊ पनि सँगै थियो नि त, यही भिडियो मार्फत आई मिस यु। अनि बनाउँदा बनाउँदा अल्छी लागेर मैले चाहिँ यसरी दिदी, नानी अनि मेरो हस्बेन्डसँग कुरा गर्दै बनाएँ क्या। त्यो भने टाइम गएको थाहा हुँदैन नि त, एक रुममा एक्लै भएपछि कुरा गर्ने साथी नै नहुने। अनि मैले चाहिँ पहिलो लटको बनाइ भ्याएँ गफ गर्दा गर्दै होइन। अनि अगाडि मुसेर राखेको त्यो अर्को लटलाई पनि बनाएँ। अनि एउटा ऊ चाहिँ भर्यो टाट। अनि अनि अर्को चाहिँ बनाएर राख्ने नपाएर मैले चामलको बोरा खोजेर बनाएको के। रुममा बसेँ नि रहर कति लाग्ने। गुन्द्रुक एकातिर फेरि त्यो साग पनि गुन्द्रुक बनाउनको लागि राखिरहेको छु क्या। फाइनल्ली मैले चाहिँ 1 बजे सकाएँ क्या बनाएर। अनि घाम नि हल्का भन्दा लागेको थिएन, उयो सुक्नलाई कति दिन लाग्ने थियो थाहा छैन। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ गाइज, लभ यू।